So Rohit bhai, enjoying and the Fujairah, one of the most beautiful place of Dubai. So hello, this is another vlog. We are in the Middle East and we are surrounded by desert. You can see the deserts going through the Fujairah. Hello sir, how are you bro? Busy in driving, but we're enjoying. Thanks for giving this opportunity. Hello Rohit, what do you say bro? Dami. मोबाइल छैन ड्राइभरहरुमा यो लोकेसन ल जसरी हैन यसमा पुग्नु भयो त्यहाँ भेट भयो नि जताबाट निस्किन्छ नि त एउटाले एउटा फलो गर्यो त्यहाँ पिछैमा उल्टो भयो त त्यही सबभन्दा राम्रो साउथमा हो नि चारवटा गाडी त्यहाँ Today is 13th May 2021 and the place is here, a state of UAE called Fujairah, which is always very famous for the natural beauties and seashores and the beaches. So आज हामी हाम्रा साथी भाइहरुका साथमा आएको छौं। मेरो प्यारो एकदम प्यारो जेन्टलमैन भाइ सुदीप एकदम नेपाली भाषामा एकदम मिठो तरिकाले के कसो लागिरहेछ दाइ तपाईलाई अब मैले सोध्नु पर्ला जस्तो तपाईलाई खै अब त्यो काम तिमीले अहिले गर्दा हुन्छ हैन अहिले चाहिँ अब तिमीले के बताइदिनु पर्यो हाम्रो यो प्लान कसरी बन्यो धेरै पछाडी एकदम सर्टेन टाइममा हामीले चाहिँ यो प्लान गरेर आएको जस अल ढिले भए पनि सही ठाउँमा आइयो एकदम अब एक्साइटेड हो के अब भोलि हेर्नुको लागि अब आज त देखेको छ हैन अब भोलि बिहान टक्क हेरेर के कस्तो हुन्छ अनि त्यसपछि अझै रमाइलो होला भन्ने आश गर्छु रमाइलो त पक्कै हुन्छ है डाउट नै छैन अनि म त एकदम सरप्राइज भयो त रोन ब्रो यो प्लान चाहिँ कसको हो यो कसरी यो प्लान बन्यो यो 2 दिनमा अब प्लान गफ गर्दै गर्दै त्यस्तै भइहाल्यो केटाहरूले जाने भन्दाखेरि ल नि त जाउँ भन्दाखेरि सबैजनाले यस जाने भन्यो अनि त लौ जाने भनेर निक्लेको हालेर है हो त ल किन 5 मिनेट सर प्लिज विशाल भाइ हेलो गाइस कहाँ छौ के गर्दै छौ भेरी नाइस एकदम मजा आइरहेको छ टाइट म्यान अघिसम्म उतै मात्रै आउँदै थियो पानी अहिले हामीले आएको त यही डुबा के यो उताखेरि यही डुबाको मलाई यो उताखेरि So यो हाम्रो भेन्यू हो the night stay plan organized by Old Monks Football Club family Dubai अनि आज ईदको स्पेशल डे पनि हो र यही ईदको छुट्टीको अवसरमा हामी कामबाट फुर्सद मिलाएर सबैजना साथीभाइहरू मिलेर प्लान गरेर हामी के भन्छ यसलाई हामी अब नाइट स्टे को लागि भनेर हामीले चुज गरेको स्पट हो हामी अब दुबईदेखि आएको अलमोस्ट आई थिंक 118 किलोमिटर्स फार फ्रम दुबई सो इट्स क्वाइट ट्रकिङ यस्तो मौकाहरू अवश्य पनि हुनुपर्छ जस्तो लाग्छ जिन्दगीमा काम गरेको व्यस्त समयमा टाउको दुखाइ कामको टेन्सन प्रेसर अब पीडाहरू धेरै छन् त्यो सबलाई भुलेर हामी एक दिन 2 दिन भए पनि साथीभाइहरू सँगै बसेर मिठा मिठा गफ गर्दै बीचको मजा लिने अवसर आगो भरो कार्टुनहरु काँक्रा आएको छ बस ब्रो आजको प्रोग्रामको बारेमा के भनिदिनु पर्यो तपाईलाई अलि अन्डरस्ट्यान्ड के भन्नु
कम्युनिकेसन त अलिकति राम्रो भएन र अलि ढिलो आइपुग्यौँ तर जे भयो भने लास्ट टाइम हामी आइपुगेका छौँ अब रमाइलो हुन्छ सही ठाउँमा जस्तो लाग्यो है तर अलि ह्युमिडिटी बढी रहेछ है अनि हाम्रो विनोद भाइ हामी अब यहीँको लोकल बासिन्दा पनि हाम्रो भाइ हजुर पुरानो लोकल चार्जर त नि कहाँ त्यो मिरप्पा गाविसमा छौँ एकदम अब रमाइलो गर्ने क्रममा छौँ होइन वार्ड नम्बर कति हो भाइ यो वार्ड नम्बर 11 हो गाविस 11 हाम्रो विनोद भाइकै लिडमा नै हामी थ्याङ्क यू विनोद भाइ सुनिल सरले फ्रुट्सहरू भन्दै हुनुहुन्थ्यो है हाम्रो खानेकुराहरू खानेकुरा त होइन यो पिउने कुरा हो कि के हो तान्ने कुरा रहेछ साथीहरू स्टिल गाडीतिर भन्दा पनि सम्झेर Every time I look along the Samji boss. Hey yo, what's up? Yo, what's up? Yes. How are you, man? Emma? Having fun? It looks tired, yeah? Look guys, आजको चाहिँ हाम्रो विसर्जन फुजेराको open beach मा we having a barbecue party अनि night stay at beach and with a safe distance with proper mask barbecue चलिरहेछ यता हाम्रो पशुपति शमशेर जबरा हाम्रो हान्सी भाइ hey look at me Hanshi brother Ashish Hanshi brother हाम्रो Subhash brother so here you go अनि हाम्रो singing stars to the band के भन्ने अब यसलाई ब्रान्ड न्यू अब मार्केटमा एकदम सनसनीपूर्ण छाउँदै गरेको अब गिटारिस्ट हाम्रो ड्यानियल एन्ड विकास तामाङ aka Kaji and here you go Rohan all the way from Assam Manipur bro cheers yeah bro yo yo अब केटाहरुको यार न what's this bro एक दुईटा डायलॉग हान्देउ त लो what flavor is this विनोद apple flavor डायलॉग एक हाना न डायलॉग उता गराउँछ डायलॉग हान ए त्यो हान्दिन न मुखियाको डायलॉग हान्दिन ल अनि भोलि बिहान एकछिन विनोद हान्दैन यो ब्लग बनिँदैछ come on man you are coming in my vlog त्यो दामी थियो के विनोद ल विनोद come on man ल आयो ल काजी साको डायलॉग ल come on guys listen अनि केटा त्यो खेत भ्याउनु नि आज गैरी कि कुन तल गैरी खेत पुरै भ्याएर आज हैन केटा यो पालि भर्ती हुन्छ ल नाप्ने गएर Hey, cheers man cheers awesome fantastic and we have the handsome brother in our house Mr. So Vishal sorry bro sorry and here you go our captain the physician Kishore Godhraj alright guys so आजको हाम्रो by the way vlog चाहिँ मेरो हैन म चाहिँ vlogमा आएको थिइन सो आजको नाइट चाहिँ हाम्रो फुजेरामा ओपन बीचमा हुँदैछ एक्चुअली हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ खोरफकान हो खोरफकानमा चाहिँ नाइट स्टे नपाउने रहेछ त्यहाँको गभर्नमेन्टको रुल अनुसार सो हामीले चाहिँ नाइट स्टे फुजेरामा गर्ने प्लान गरेको अनि नाइट स्टे गरेर आज ओभरनाइट यहाँ बस्ने रमाइलो गर्ने अनि भोलि अर्ली मर्निङ वी आर हेडिङ टुवर्ड्स खोरफकान अनि हामी त्यहाँ आइल्यान्डमा जान्छौँ हैन
विल हेभ स्विमिङ त्यहाँको जुन अब फ्यान्टास्टिक वेदर अनि आइल्यान्डको छ त्यहाँको हामी स्विमिङ गरेर त्यहाँबाट हामी भोलि लन्च सिधाएर खोरफाकनबाट दुबई हामी फर्किनेछौँ। सो तपाईँलाई बाँकी भाग फेरि हामी प्रस्तुत गर्नेछौँ। एउटा लास्ट तिम्रो जेन्डर योगेश माथि गाना वाटेभर होइन दुईजनाको कम्बिनेसनमा Yes, bhai. Welcome, bhai. For joining with us. All is the middle. तपाईँले नै हो कि यहाँ मान्छेलाई Come on guys, it's time to sing and dance.
मायालाई ताकेको बिर्खालाई मैले ताकेको मायालाई ताकेको रेशम फेरि रेशम फेरि Next. चेकको झिलमिली दाउसुरे ए फुलको झिलमिली दाउसुरे ए बाक्तीको झिलमिली दाउसुरे हाम्रो डिनर टाइम हुँदैछ द टाइम इज एक्ज्याक्टली 19:01 schedule time to take a dinner with ग्रुपमा राखेर हाम्रो एकदमै मिठो अनि साथै चटनी पनि बनाउनु सुनिलजीले जस्ट इमेजिन बीचमा हामीले चटनी बनाएको छौँ इट्स अल्सो क्वाइट वन्डरिङ है अब हामी खाना खाँदैछौँ यो नै हाम्रो डिनर भनेको पनि पछि अब हाम्रो नेक्स्ट प्रोग्राम फिक्स हुन्छ र हामी स्टिल मौसम चाहिँ अहिले एकदम कुल भएको छ समुद्रको छालको आवाज हाम्रो कानमा गुन्जिरहेको छ विच साउन्ड्स भेरी असम सो लेट्स हैव अ डिनर अब म पनि हुने आशा गर्दै क्यामेरालाई क्लोज गर्न चाहन्छु once again it's gonna be one of the very memorable moments for us even being in the roads being very tired of having walked 6 in a week still thank you everyone for
by the way. म गएपछि चाहिँ आउनुपर्छ नि। के गरेको बाबाले के दियो जम्पर पानी लाउनु जम्पर हेर्न हो नि त बस्नुपर्ने थियो। भयो अब हामी चाहिँ आज चाहिँ यसो the best captain in Fort Bogan here. मजाले ब्लक गरेर आफ्नो फोन आफ्नो इम्पोर्टेन्ट कुराहरु पानीले त हल्लिन्छ पुरा हल्लिन्छ पानी छाप छाप आउँछ लाइभ बोर्ड हल्लिन्छ लाइभ ज्याकेट अहिले त्यहाँबाट हामी फर्केको अवस्था हो आइल्यान्डबाट। सबैजना एकदम थकी देखिनुहुन्छ, स्पेसली हाम्रो चिफ ब्लगर भाइले पनि हुनुहुन्छ, सजित पनि हुनुहुन्छ। के गर्नु हाम्रो सुदीप सर चाहिँ हैन अब रेडी हुँदैछ। हाम्रो उत्सव ब्रो किशोर दाई सबै रेडी हुँदैछ हैन। अब खुट्पाखान भित्र जाउँ रेडिस्कीको लागि है। यो हाम्रो स्पोर्ट यही हो हैन, यही हो हाम्रो। Sky Drive. We are at Krupakan right now. We are in the experiencing of this Sky Drive. Three of us. What's up? Myself, Sudeep Rock. We decided to experience with this Sky Drive. It's very easy, but terms and conditions very risky. Careless negligence will lead us to